इलाका खबर निरन्तर खोज र खबरदारी। नेपाल उद्योग व्यापार महासङ्घको स्थापना दिवसको अवसरमा बागलुङमा वित्तीय साक्षरता कार्यक्रम सम्पन्न भएको छ। सोमबार नेपाल राष्ट्रिय उद्योग व्यापार संगठन बागलुङको आयोजनामा विद्या मन्दिर माध्यमिक विद्यालयमा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रमको प्रमुख अतिथि प्रमुख जिल्लाधिकारी नेत्रप्रसाद सुवेदीले आर्थिक रूपमा सबल बन्न विद्यार्थीहरूमा वित्तीय ज्ञान महत्त्वपूर्ण रहेको बताउनुभयो। सुवेदीले वित्तीय साक्षरताले पैसाको महत्त्व, व्यवस्थापन र भविष्यमा बचत र लगानी गरेको रकमले हाम्रो जीवनमा कसरी सकारात्मक प्रभाव पार्छ भन्नुभयो। आर्थिक समृद्धिको आधार स्तम्भ वित्तीय ज्ञान भएकाले विद्यार्थीलाई घर र विद्यालयमा सानो उमेरदेखि नै शिक्षा दिनुपर्ने बताउनुभयो। वित्तीय साक्षरताले बैङ्क तथा वित्तीय संस्थाहरूबाट प्राप्त सेवा सुविधा, अधिकतम उपयोग गर्न जाने पैसा परिचालन गर्न र आवश्यकता पुरा गर्न सहयोग गर्ने उहाँको भनाइ थियो। जब गरेँ म 29 वर्ष टाइम बिताएँ, राज्यका विभिन्न निकायमा काम गरियो, कहीँ कहीँ व्यवसायहरूलाई इन्करेज पनि गरियो होला, तर मैले चाहिँ देशको अर्थतन्त्रमा ठुलो चाहिँ हिस्सा योगदान गर्न सकिनँ, मलाई त्यो लाग्छ। तर यदि हामीले चाहिँ चाह्यो भने हामीसँग भएको सानो पुँजी भए पनि लगानी गर्ने माहौलमा जानैपर्छ, ढिलोमा चाँडो जानैपर्छ भन्ने मलाई पनि अनुभूति भएको छ। त्यसैले फेरि पनि आजको यो मोमेन्ट, यो कार्यक्रमलाई जोडेर हेर्दाखेरि वित्तीय साक्षरता भयो भने तपाईँको आफ्नो जबलाई, आफ्नो अकुपेसनलाई, आफ्नो इन्ट्रेस्टलाई अझै फराकिलो बनाउनको लागि, सफल बनाउनको लागि सहयोगी हुन्छ भन्ने लाग्छ। कार्यक्रममा नेकपा माओवादी केन्द्रका गण्डकी प्रदेश सदस्य तथा बागलुङ नगरपालिका वार्ड नम्बर 4 वडा अध्यक्ष कुमार विक्रम छेत्री, नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य युवराज राज भण्डारी, बागलुङ नगरपालिका नगर कार्यपालिका सदस्य धनमाया शर्मा, विद्या मन्दिर माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष बाबुलाल साक्य, नेपाल पत्रकार महासङ्घ बागलुङका सचिव विजय राणाले मन्तव्य व्यक्त गर्नुभएको थियो। सो अवसरमा पूर्व बैङ्क लिमिटेड बागलुङ शाखाका वरिष्ठ अधिकृत दीपक शर्माले विद्या मन्दिर माविमा कक्षा 12 विज्ञान संकाय अध्ययनरत विद्यार्थीलाई पैसाको महत्त्व, त्यसलाई कसरी परिचालन गर्ने, बचतको महत्त्व, लगानी र कर्जा, डिजिटल बैङ्किङ, डिजिटल ठगीको पहिचान र अन्य आधारभूत बैङ्किङ तथा वित्तीय साक्षरताका विभिन्न कार्यक्रमहरूमा जानकारी गराउनु भएको थियो। पर्सनल आइडेन्टिफिकेसन नम्बर भन्छ, त्यो भनेको तपाईँले मात्र दिएको हुन्छ, तपाईँले मात्र जानिराख्नु पर्छ, त्यो अरू घरको अरूकै फ्यामिली मेम्बरलाई पनि त्यो दिन जरुरी छैन, र त्यो तपाईँले चाहिँ टाइम बाई टाइम पटक पटक चेन्ज गरेर राख्नुपर्छ, एकदम जरुरी छ। त्यो भइदियो भने के हुन्छ भने तपाईँको कसै कथम कदाचित पिन हरायो अथवा कसैले दिनुभयो भने तपाईँले फेरि परिवर्तन गरिदिनु भयो, चेन्ज गरिदिनु भयो भने त्यो पहिला पाएको मान्छेले चाहिँ तपाईँको अकाउन्टबाट चाहिँ त्यो पैसा चाहिँ अब ह्याकरले भनौँ न त्यो पैसा चाहिँ ट्रान्सफर गर्नलाई सक्दैन। नेपाल राष्ट्रिय उद्योग व्यापार संगठन बागलुङका अध्यक्ष मुकेश चन्द्र राज भण्डारीको अध्यक्षता, कोषाध्यक्ष मनकाज विश्वकर्माको स्वागत र महासचिव गोकुल प्रसाद कणेलले सञ्चालन गर्नुभएको थियो। विद्यार्थीहरूलाई बचतको महत्त्वबारे जानकारी गराउन कार्यक्रम गरेको संगठनका अध्यक्ष राज भण्डारीले बताउनु भएको छ।